हेलो एन्ड नमस्ते वेलकम टु माई च्यानल आज म हजुरहरूलाई डिफ्रेन्ट क्वेसन्स जुन सोध्नुहुन्छ नि हाई हाउ आर यु वाट इज य नेम त्यस्ता क्वेसनहरूको पनि डिफ्रेन्ट वे कसरी सोध्न सकिन्छ साथै आन्सरमा हजुरले हाई माइने मिस रेसिस श्रेष्ठ हाई एम फाइन त्यस्तोहरू आन्सरहरू आउँछ नि हजुरलाई म त्यस त्यही क्वेसनहरूलाई डिफ्रेन्ट वेमा सुत्न सिकाउने छु त्यसै कारणले म हजुरहरूलाई रिक्वेस्ट गर्छु कि यो भिडियो फर्स्ट फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला किनभने हजुरले यो, यो स्टाइल भनेको धेरै ज्यादा जातै पाउनुहुन्न हजुरलाई म आज युरोपियन स्टाइलमा सिकाउन गइरहेको छु है त सो गाइस प्लिज चेक इट so, आउट प्लिज हजुरले आफ्नो बोलीमा पनि चेन्जेस पाउनु हुनेछ है त साथी हो अब म डाइरेक्ट टु द पोइन्टमा आउन गइरहेको छु है हजुरहरूलाई म आज फास्टेस्ट इजिएस्ट र फनी वेमा इङ्ग्लिस सिकाउन गइरहेको छु मस्ट क्वेसन्सहरू जुन कमन क्वेसनहरू हुन्छ नि इङ्ग्लिसमा त्यसको कमन क्वेसनको डिफ्रेन्ट स्टाइल्सहरू म सिकाउन गइरहेको छु त्यही क्वेसनलाई कसरी भन्ने र त्यही नर्मल आन्सरलाई पनि हामीले अङ्ग्रेजी वेमा मतलब नेटिभ इङ्ग्लिस स्पिकरको वेमा कसरी बोल्ने भनेर म हजुरहरूलाई सिकाउन गइरहेको छु सो गाइस प्लिज फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला साथै इच इच क्वेसन र आन्सर पछि म हजुरहरूलाई एउटा टिप्स पनि दिनेछु सो गेट रेडी टाइम स्टार्ट नाउ लेट्स स्टार्ट नाउ अब मान्छेहरूले मोस्टली युज गर्ने क्वेसन है एकअर्कासँग भेट्दादेखि हाउ आर यु भन्छन् है तिमी कस्तो छौ आ एम फाइन म सोचै छु आम नट फाइन म सन्चो छैन हामीले हाउ आर यु भन्दा यो दुइटामा एउटा रेस्पोन्स दिन्छौँ तर हामीले अहिलेसम्म सोचेका छौँ कि हामीले यो दुइटामा अब मतलब यो क्वेसनलाई पनि अर्को वेमा कसरी भन्न सक्छौँ अब सानोदेखि ठुलोसम्म पनि अब नर्सरीदेखि हामीले सिकिरहेको यही हो हाउ आर यु भनेर सोध्छौँ तर अब म हजुरहरूलाई डिफ्रेन्ट वेमा भन्न गइरहेको छु है त हाउ आर युलाई कसरी भन्ने अनि त्यसको रेस्पोन्सहरू अब मान्छेहरूले मोस्टली युज गर्ने क्वेसन है अब यही क्वेसन है हाउ आर युलाई हामीले डिफ्रेन्ट भ्यूमा कसरी भन्न सक्छौँ हे हाउ इज गोइङ वाट्सएप यो भनेको नि तिमी कसो छौ के चलिरहेको छ तिमी सन्चै छौ के भइरहेको छ भन्ने हो है हामीले उता युरोपियन कन्ट्रीहरूतिर बोलेको सुन्न सक्छौँ कि है वाट्सएप हे भनेको हाई हेलो जस्तो हो होइन नमस्ते भन्छौ नि हामी हो त्यस्तै हो हाउस इट गोइङ हाउस इट गोइङ के छ के चलिरहेछ वाट्सएप डुड भन्छ है उहाँहरूले बोल्ने स्टाइल यो हो तर यो भनेको पनि हामीले हाउ आर यु भनेको जस्तै हो है सो गाइस हजुरहरूलाई कसैले वाट्सएप भनिरहेको छ भने हजुरलाई हाउ आर यु तिमी कसो छौ भनेको हो है त अब म हजुरहरूलाई त्यही हे हाउ इट्स गोइङको पोजिटिभ रेस्पोन्स भन्न गइरहेको छु है पोजिटिभ रेस्पोन्स भनेको अँ राम्रै छु भन्नलाई है भेरी गुड अँ ठिकै छु नट ब्याड त्यस्तो नराम्रो पनि छैन हे हाउ इज गोइङ तिम्रो हालखबर कस्तो छ भनेको जस्तै हो लाइक इट इज द सेम वे वी सेट हाउ आर यु कसो छ तिमीलाई हाउ आर यु र हाउस इट गोइङ भनेको सेम भनेको जस्तै हाउस एट गोइङको हामीले पोजिटिभ रेस्पोन्स चाहिँ अँ आइएम प्रिटी गुड नट ब्याड यो भन्दा नि बुझ्छौँ कि अँ ठिकै छ सन्चै छ भन्ने भन्ने वेले यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ अब लेस्ट मुभ्स टुवर्ड नेगेटिभ रेस्पोन्स है अब नेगेटिभ रेस्पोन्सको पालि है है हाउस इट गोइङ अँ म सन्चो छैन भन्नलाई चाहिँ होइन नट्सो गुड अँ मलाई त्यस्तो राम्रो सन्चो छैन नट ग्रेड त्यस्तो राम्रो पनि होइन नट सो वेलथ अँ मलाई त्यस्तो सन्चो छैन भनेको है किनभने हामी सधैँ सन्चो त हुँदैनौँ अब हामी एभ्री टाइम हेल्दी पनि त हुँदैनौँ नि कहिले काहीँ बिरामी हुन्छ टगो दुखिरहेको हुन्छ अनि सो विभिन्न प्रब्लमहरू भइरहेको हुन्छ हेल्थ रिलेटेड ड्युरिङ द्याट टाइम मान्छेहरू कसैले है हाउस इट्स गोइङ हाउस सेट गोइङ भन्दादेखि हजुरहरूले नट्सो गुड भने नि हुन्छ नट ग्रेट त्यस्तो राम्रो पनि होइन नट सो वेल भन्दा पनि उनीहरूले ए तिमी बिरामी रहेछौ है तिमीलाई सन्चो छैन है भने फिलिङ्स अटोमेटिकली उनीहरूले बुझ्ने गर्दछन् अब कुरा आयो वाट्सएपको है वाट्सएप कसो चलिरहेको छ के भइरहेको छ है वाट्सएप भनेको मिनिङ अहिलेको ट्रेन भनेको स्पेसली फेसबुक ट्रेनमा हामीले सुन्न सक्छौँ यो वर्ड्स सो यसको लागि इजी एन्ड सिम्पल रिप्लाई भनेको हामीले चाहिँ नथिङ मच नट मच यो दुइटा भनेको अँ ठिकै छु अँ त्यस्तो केही छैन ठिकै छु नर्मल छु भनेको है अनि स्पेसल्ली हामीले यो भन्ने भनेको चाहिँ चेयरफुल वेमा हो है हल्कै स्माइलको साथ भन्नुपर्छ होइन अनि एस इफ भनौँ न म फ्री छु तिमीसँग च्याट गर्नलाई बोल्नलाई फ्री छु भनेको जस्तै हो सो इफ एनिवन आक्स यु होइन स्पेसल्ली कसैले सोधिहाल्नु भयो भने वाट्सएपहरू भन्दादेखि चाहिँ हामीले नथिङ मच भन्दा इट फिल्स सो ग्रेट है अब यसको भनौँ न टिट फर ट्याड भनेको चाहिँ यसको इजी रेस्पोन्स होइन सिम्पल वेमा रेस्पोन्स चाहिँ हामीले नथिङ मच भनेर गर्न सक्छौँ है त सो गाइज हजुरलाई हाउ आर यु हे वाट्सएप हे हाउ इज डुइङ त्यस्तोहरू सोधेको मिनिङ भनेको चाहिँ हजुरले कस्तो चलिरहेको छ के भइरहेको छ सन्चै छौ भनेर भनेको बुझ्नुहोस् साथै हामीले अँ एम फाइन एम गुड नथिङ मच त्यसोहरू भनेको अँ म सन्चै छु ठिकै छु त्यस्तो भनेको बुझ्नुहोस् तर नेगेटिभ रेस्पोन्स गर्ने बेला चाहिँ हामीले अँ नट so सो ग्रेट ग्रेड एम नट फाइन त्यस्तो भन्नुहोस् अब रहेको कुरा अब टिप्स टाइमको है मैले हजुरलाई भनेको थिएँ म हजुरहरूको सामु एउटा टिप्स लिएर आउनेछु सो गेट रेडी हामीले होइन हे हाउ आर यु भन्नु र हाउस इट गोइङ भनेको सेम हो भनेर भनेको छु है तर हाउस इट गोइङ भने बेला हजुरले आई एम फाइन भन्न मिल्दैन है यो भनेको चाहिँ एउटा युनिभर्सल ट्रुथ हो अब जे भयो नि अब चिया खायो भनेर सोद्धादेखि हजुरलाई अँ मैले पानी खाएँ अँ मैले खाएँ भन्न मात्रै त मिलेन नि सो हाउस एट गोइङमा चाहिँ हजुरले आई एम फाइन जति सक्दैन भन्दा नै राम्रो हुन्छ बिकज इट इज नट द वे वी युज टु स्पिक होइन स्पेसल्ली युरोपियन स्टाइलमा भन्यो भने हाउज देट गोइङमा हामीले आइएम फाइन युज गर्दैनौँ यदि सन्चै हुनुहुन्छ भने हजुरले अँ आइ एम गुड यहाँ इट्स अल राइट सो इज आई एम फिलिङ ग्रेट भन्नुहोस् होइन बट यु मस्ट नट सेट आई एम फाइन है त ओके नाउ मुभिङ अन टु द नेक्स्ट सेटमेन्ट आई विल स्टार्ट नेक्स्ट क्वेसन द्याट इज वाट इज यर जब तिम्रो जब के हो तिमी के काम गर्छौ है हामीले स्पेसल्ली भन्नै पर्दा हाम्रो अहिलेको प्लस टू सकेको होस् या कोही मान्छे को फ्री बसिरहेको छौँ भने पनि सोध्छौँ होइन अब तिमी के काम गर्छौ वाट इज यर जब बट यसलाई भन्नै पर्दा चाहिँ होइन हामीले युरोपियन स्टाइल वा यसलाई अलि राम्रो वेमा कसरी भन्न सक्छौँ भने चाहिँ वाट डु यु डु तिमी के काम गर्छौ वाट डु यु डु फर लिभिङ तिमी बाँच्नको लागि के काम गरिरहेछौ तिम्रो दिनचर्या चलाउनको लागि के काम गरिरहेछौ हो यु वाट डु यु डु र वाट डु यु डु फर लिभिङ भनेको चाहिँ एउटै हो यो वाट डु यु डु फर लिभिङलाई सर्टेन अलिक छोटो बनाएर वाट डु यु डु बनाएको हो सो गाइज हामीलाई कसैले वाट डु यु डु भनेर सोध्यो भने चाहिँ हामीले हाम्रो जब भन्नुपर्छ है त हामीले के काम गरिरहेको छौँ के गर्छौँ होइन म मेरो डेली लाइफ मा मैले के गरी रन गरिरहेको छौँ भने यसको मेन क्वेसन चाहिँ यही हो है त हामीले सिम्पल वेमा भन्छौँ है यसको आन्सर आइएम अ टिचर म एउटा टिचर हो एसट्याक आइएम हजुर जो हुनुहुन्छ त्यसै लेख्नु है आइएम अ डक्टर आइएम अ नर्स जे हुनुहुन्छ हजुरको प्रोफेसन हजुरको प्रोफेसन जे छ हो त्यो लेख्नुहोस् है बट मैले हजुरलाई यहाँ तल पनि लेखेको छु आई वर्क एट स्कुल यो भनेको चाहिँ के भन्नुहुन्छ होला है हजुरहरूको मनमा प्रश्न आइरहेको छ होला र म हजुरहरूलाई यो भन्न चाहन्छु कि हजुर म स्कुलमा काम गर्दाखेरि का म एउटा टिचरै हुनुपर्छ भन्ने छैन है म एउटा अब पिउन पनि हुनसक्छु म एउटा बडाले पनि हुनसक्छु आएम स्विपर पनि भन्न सक्छु होइन तर हामीले स्विपर त्यसहरू हाम्रो नेपालमा अब भन् भन्ने गर्छ हाम्रो देश नेपालमा नै ने होइन यो स्विपर अब भाडा मास्ने यो बढाल्ने यो कामहरूलाई चाहिँ सानो मानिन्छ है त्यही भएर मानिसहरूको अगाडि होइन मान्छेहरूको अगाडि आफूलाई नराम्रो फिल नहोस् होइन अरूले मलाई छिप नभनोस् भन्ने इन्टेन्सन हुन्छ नि जसको पनि हो त्यो टाइममा चाहिँ हामीले युज गर्ने भनेको आई वर्क एट म आई वर्क एट स्कुल म स्कुलमा काम गर्छु a stack I work at more school more near you especially I work at Tony हामीले चाहिँ मोस्टली अस्ति सानो एरियाहरूको लागि चाहिँ डिफाइन गर्छौँ है जस्तै अब म लाइब्रेरीमा काम गर्छु भने आवर्क एट स्कुल लाइब्रेरी अब म एउटा पुलिस स्टेसनमा काम गर्छु भने भनेपछि आवर्क एट पुलिस स्टेसन होइन जहाँ पनि काम गर्न सक्छौँ होइन तर हामीले स्पेसल्ली यसलाई युज हुने भनेको चाहिँ एट हो है एट भन्ने चाहिँ एउटा प्रिपोजिसन हो जसले एउटा लिमिटेड एरियासलाई मात्रै बुझाउँछ है बट वाट इफ होइन हजुर निकै ठुलो कम्पनीमा काम गरिराख्नु भएको छ वेल नोन कम्पनी होइन जस्तै माइक्रोसफ्ट बिल बिल्गेट्सहरूतिर म सरी माइक्रोसफ्ट कम् कम्पनीहरूतिर हाम्रो नेपालकै चौधरी ग्रुपहरूतिर काम गर्दै हुनुहुन्छ भने त्यस समयमा चाहिँ हामीले के युज गर्ने होइन कुन वर्ड युज गर्दादेखि फेभरेबल हुन्छ आफ्नो पनि रेपुटेसनको सवाल हुन्छ नि त होइन र साथी हो त्यही भएर म हजुरहरूलाई त्यो ठुलो अफिसहरूमा काम गर्नलाई गर प्र, के युज गर्ने त्यो वर्ड्स भन्दै गइरहेको छु है आई वर्क फर माइक्रोसफ्ट कम्पनी म माइक्रोसफ्ट कम्पनीको लागि काम गर्छु है आई वर्क फर फर भन्ने एउटा प्रिपोजिसन र एट भन्ने प्रो प्रिपोजिसनले निकै डिफ्रेन्स देखाउँछ त्यो हजुरले देखिसक्नुभयो है त द्याट्स वाइ युज हेसट्याग आई वर्क फर म यो कम्पनीको लागि काम गर्छु नाउ टिप्स टाइम हजुरलाई थाहा नै छ मैले हजुरलाई टिप्स भन्छु नै भनेको थिएँ है सो लेस मुभिङ अन टु टिप्स वाट आर यु डु डुइङ र वाट डु यु डुमा निकै डिफ्रेन्स छ है वाट आर यु डुइङ भनेको चाहिँ तिमी के काम गर्दैछु आइएम इटिङ म खाँदैछु आइएम टिचिङ अनलाइन म अनलाइन अब पढाइरहेको छु होइन अनि वाट डु यु डु भनेको चाहिँ अघि नै मैले भनेको थिएँ नि हजुरको प्रोफेसन हो यसले हजुरको प्रोफेसन सोधेको हो वाट डु यु डु भनेको तिम्रो तिमी के काम गर्छौ भनेको सो गाइस बी अवेयर है यो दुइटा क्वेसन सुन्दा एउटै सुनिन्छ तर मान्छेहरूले के सोधिराख्नु भएको छ के भनिराख्नु भएको छ हो त्यो चाहिँ हामीले दिमागमा लगाउनुपर्छ सो गाइस वाट आर यु डुइङ र वाट डु यु डु भनेको चाहिँ एउटै होइन अब नेक्स्ट भनेको चाहिँ टिप्सै हो तर म हजुरलाई के भन्न गइरहेको छु भने चाहे काम जति ठुलो होस् या सानो होस् होइन अब मानिसहरूले कामहरू चाहिँ अब भनौँ न हामी स्पेसली नेपालमै कुरा गर्नुपर्दा चाहिँ होइन डक्टरहरू चाहिँ ठुलो भनिन्छ चाहिँ त्यही हिसाबमा हामी एउटा किसान होइन जसले हाम्रो खेतहरू खनेर होइन अब अन्न उब्जाउने गर्छन् होइन उहाँहरूलाई नै होइन अब एउटा हुन्छ नि आज यो किसान रहेछ भनी रेस्पोन्स दिन्छ होइन सो प्लिज गाइस त्यो रेस्पोन्स हटाएर होइन हामीले जसले पनि होइन जे काम गर्दा पनि क्या अँ म स्विपर हो भन्नुहोस् त्यही होइन एकजना म फार्मर हो भन्नुहोस् जे भन्नुहोस् हामीले उहाँहरूलाई रेस्पोन्स चाहिँ निकै आधारसहित गर्नुपर्छ किनभने कुनै काम सानो ठुलो हुँदैन सो ड्युरिङ द्याट टाइम so, हजुरले एकाअर्कालाई अब जबहरूको बारेमा सोद्धा काम के गर्नुहुन्छ भनेर सोद्धा हामीले रेस्पोन्स चाहिँ पोजिटिभ रेस्पोन्स यसरी दिने है त सधैँ पोजिटिभ रेस्पोन्स चाहिँ दिनुपर्छ है त लाइक like दिस हाउ इन्ट्रेस्टिङ कस्तो रमाइलो है कस्तो राम्रो द्याट मस्ट बी इन्ट्रेस्टिङ त्यो त कस्तो रमाइलो हुनुपर्छ है ओ रेली साँच्चीकै हो भनेर भनेको है सो गाइस प्लिज हामीले कुनै पनि कामलाई होइन सानो ठुलो नमानिकन हामीले पोजिटिभ रेस्पोन्स दियौँ भने सबैजना खुसी हुनेछन् है हजुरलाई पनि हजुर चाहे सानो काम गरोस् या ठुलो काम गरोस् तर हजुरलाई पनि अब सबैले यसले मेरो कामको आदर गर्दोरहेछ यसलाई मेरो काम मन मनपर्दो रहेछ कस्तो खुसीसँग भन्यो होइन त्यो भनिसकेपछि अटोमेटिकली हामीले उसको मनमा पनि एउटा रेस्पेक्टको फिलिङ जगाउन सक्छौँ है सो so, आई हार्डली रिक्वेस्ट टु यु होइन हामीले कुनै पनि कामलाई सानो ठुलो नमानिकन हामीले जति सक्दो पोजिटिभ रेस्पोन्स दियो किनभने हामीलाई जस्तो रेस्पोन्स आउँछ आउँछ हामीले पनि त्यस्तै त दिने हो नि टिट फर ट्याट सो जस्तो जे भयो नि कामलाई सानो ठुलो नथानिकन हामीले कामहरू सोद्धादेखि हामीले पोजिटिभ रेस्पोन्स दिनु दिनुहुनुहोस् भन्ने मेरो एकदम रिक्वेस्ट हो है त गाइस अब नेक्स्ट सेक सेगमेन्ट भनेको चाहिँ म हजुरलाई हबिसतर्फ लान सक्छु है हबिस हबिस भनेको रुचि हजुरको रुचि के होला हजुर केमा रुचि राख्नुहुन्छ है वाट आर यर हबिस हजुरलाई के केमा रुचि छ है हामीले स्पेसली फर्स्टली सोध्नै पर्दादेखि चाहिँ होइन यो जुन वर्ड छ नि हबिस क्या यो हबिस भन्ने वर्ड युरोपियन युरोपियन कन्ट्रीहरूतिर मोस्टली युजै हुँदैन है उहाँहरूले युज गर्नु नै हुँदैन सो मोस्टली उहाँहरूले चाहिँ इन्टरटेन्मेन्टको लागि के गर्छौ भन्नलाई चाहिँ होइन अब तिम्रो रुचिहरू के हो भनेर सोध्नको लागि चाहिँ वाट डु यु डु फर फन तिमी रमाइलोको लागि के गर्छौ भनेर भनेको सो अब हजुरको यसमा आन्सर डान्सिङ पनि हुनसक्छ होइन सिङ्गिङ होइन अब गसिपिङ जे पनि हुनसक्छ बट इट मस्ट बी इन्लिस्ट इन युर हबिज है सो नेक्स्ट भनेको चाहिँ अनि वाट डु यु डु इन यर फ्री टाइम हजुरले आफ्नो खाली समयमा के गर्नुहुन्छ हजुरको आफ्नो लेजर पिरियड हुन्छ नि हो त्यो समयमा हजुरले के गर्नुहुन्छ सो गाइज वाट आर यर हबिस मा हबिस भन्नुको साटा होइन जुन एउटा ठाडे बोलीको रूपमा चिनिन्छ युरोपियन स्टाइलमा हामीले यसलाई अर्को डिफ्रेन्ट क्वेसन्समा चाहिँ कस्तो ट्रान्सलेट गरेका छौँ हेर्नुहोस् है त वाट डु यु डु पर फन्ड वाट डु यु डु इन यर फ्री टाइम इट यो भन्दा पनि सजिलो पनि छ अनि प्लस हामीले यसबाट पोजिटिभ रेस्पोन्स पनि पाउन सक्छौँ होइन यो सुन्दा पनि अब राम्रो सु सुनिन्छ नि त सो गाइस वाट आर यर हबिस भनेर कसैले सोध्नु हामीले सोधिरहेको नै छौँ है हामीले एकअर्का सोध्छौँ अहिले पनि सोध्छौँ होइन बट बी केयरफुल है अब त हामीले जानिसक्यौँ नि होइन हबिस चाहिँ नभनौँ भनेर सो यसको लागि चाहिँ अब मुभिङ टुवर्ड्स इज आन्सर है अब त्यसको हबिसको आन्सर होइन मतलब वाट डु यु डु फर फनको होइन आई रिली लाइक टु डान्स मलाई डान्स गर्न निकै मन लाग्छ होइन अनि आई रियली लाइक टु हेसट्यागमा राखेको छु सो वाट एभर यु वान टु डु होइन जे गर्न मन लाग्छ त्यो डट डट भित्र राखिदिनु होला है जस लाइक होइन आई रियली लाइक टु सिङ अ सङ भन्न पनि सक्नुहुन्छ होइन मलाई गीत गाउन एकदम मन लाग्छ अनि अर्को इजी वे भनेको पनि आई रियली लाइक डान्सिङ मलाई डान्स गर्न एकदम मन लाग्छ ह्यास आई रियली लाइक डट ड्यास यसमा चाहिँ फाइभ पिस हुन्छ है आई रियली लाइक डट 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 भफ फाइभ युज गर्नुहोस् अनि आई रियली लाइक टू छ नि टू प्लस भफ वान युज हुन्छ त्यो म हजुरलाई अर्को सिरिजमा भनिदिन्छु बट अहिलेको लागि हजुरले सिम्पल वे भनेको चाहिँ आई रियली लाइक टु डान्स आई रियली लाइक डान्सिङ हजुरले यो त बुझ्नुभयो होला होइन त अब वाट इफ अब हजुरलाई केही गर्नु रुचि लागेको छैन है अब हुन्छ नि समटाइम्स इट ह्याप्पन्स बट हजुरलाई मैले अलि त सिकाइसकेँ नि एसट्याक आर रिलिल एक्टिभ जे गर्न मन लाग्छ हजुरको हबिस जुन छ हजुरले त्यो राख्नु सक्नुहुनेछ है त बट समटाइम्स सम सिचुएसन्स मे अकर सो हजुरलाई मैले टिप्सको रूपमा चाहिँ यो राखेको छु है त समटाइम्स हामीलाई कहिले काहीँ कोहीसँग बोल्न मन लाग्दैन मतलब म साथीहरूसँग मात्रै बस्न मन लाग्छ त्यसो गफहरू गर्न मन लाग्दैन पर्टिकुलर के भनौँ के भनौँ लाग्छ सो ड्युरिङ द्याट टाइम हजुरले आई लाइक ह्याङ्गिङ आउट विथ माइर फ्रेन्ड्स भन्नुहोस् है त इट्स सिम्स क्वाइट इजी पनि होइन हजुरले भन्नु भन्दा पनि इजी हुन्छ भने चाहिँ सुन्ने मान्छेलाई पनि ए यो साथीहरूसँग रमाइलो गर्ने होइन अब साथीसँग कुल्ने मिल्ने गर्ने खालिको रहेछ यसको हबिस भन्ने बुझिन्छ सो के भन्न आन्सर आएन भने चाहिँ हजुरले डाइरेक्टली अँ आई लाइक ह्याङ्गिङ आउट विथ माई फ्रेन्ड्स भन्नुहोस् यो भन्ने बित्तिकै हाम्रो अपोनेन्टले इजिली बुझिहाल्नुहुन्छ कि हजुरलाई साथीहरूसँग कुल मिल्न हजुर साथीहरूसँग गफहरू गर्न निकै राम्रो लाग्छ है त नाउ मुभिङ अन टु द नेक्स्ट सेगमेन्ट आउन्ट म हजुरलाई इन्ट्रोड्युस गर्न गइरहेको छु नेक्स्ट क्वेसन क्याटेगोरी है त गाइस अब म भन्न गइरहेको छु संसारभरिको पपुलर क्वेसन है वर्ल्ड पपुलर क्वेसन वाट इज यर नेम हजुरको नाम के हो सो यो क्वेसन सुन्दादेखि चाहिँ अब हजुरलाई केही लाग्दैन होला होइन ए यो नर्मल तिम्रो नाम के हो त भनेर सोधेको नि हामीले सानोमा नर्सरी क्लासदेखि नै होइन सिक्दै आइरहेको नाम हामीले सोध्ने पनि इज वाटिसियन नेम अनि हामीले आशा दिने पनि माई नेम इज सृष्टि त्यति हो नि त बट हामीले कहिले सोचेका छौँ यसको डिफ्रेन्ट वे के हुनसक्छ हामीले यसलाई अर्को वेमा कसरी भन्न सक्छौँ सो अहिलेसम्म सोच्नु भएको छ होइन भने म हजुरहरूलाई एउटा सिम्प सिम्पल वेमा भन्न गइरहेको छु त्यो भनेको चाहिँ हाई एम सृष्टि एन्ड यु म सृष्टि हो अनि हजुर चाहिँ भनेर सोधेको है यु चाहिँ एकदम सिम्पल वे होइन पहिला आफूलाई इन्ट्रोड्युस गराउनुहुन्छ हजुरले हाई एम डट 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 हजुरको नाम जे हो राख्नुहोस् एन्ड यु अनि हजुरको चाहिँ के पढ्यो होला नि भनेर सोधेको है सो गाइज हामीले नाम आफूलाई अब सोध्नु भन्दा चाहिँ अरूलाई सोध्नुभन्दादेखि चाहिँ होइन वाट इज य नेम त्यसरी भन्दा चाहिँ होइन आफूले नै होइन पहिला इन्ट्रोड्युस गर्ने आफ्नो अनि ह्यान्ड गरेर मतलब मोस्टली अहिले युज भएको युजली ट्रेन्डै यो हो क्या हाई माई नेम सृष्टि भनेर हात अगाडि बढाउनुहोस् एन्ड यु भनेर सोध्नुहोस् अनि उहाँहरूले अर्को नाम उहाँको नाम भन्नुहुन्छ सो इन दिस वे अ कन्भर्सेसन स्टार्ट है यसरी नै कन्भर्सेसन अब एकाअर्चा बिच अब बोल्चाल सुरु हुन्छ होइन बट अब मोस्टली अहिले भन्नै पर्दादेखि चाहिँ होइन हामीले यु हाई एम सृष्टि एन्ड यु त भनिन्छौँ होइन भन्न पनि भन्यो अरे होइन बट देयर कम्स अ टाइम होइन जब हामीले एकअर्काको नाम बिर्सिन्छौँ ना। इभन दो वी विमिथ आफ्टर अ लङ टाइम हामीले एकअर्काको नाम बिर्सिरहेका हुन्छौँ है चिन्न चिनेको छौँ बोलेको छौँ तर हामीले एकाअर्का बिचको नाम थाहा पाउन ना नसकेर नै मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्छ एकअर्का बिच नराम्रो भाइब्स क्रिएट हुन्छ बट त्यो भाइब्स हटाउनको लागि मैले हजुरलाई एउटा सिम्पल वे भन्न गइरहेको छु हजुर भन्नुहोस् आई एम सरी वाट वाज यर नेम अगेन मलाई माफ गर्नु होला हजुरको नाम के थियो यो भनेको चाहिँ एउटा वे हो होइन अब सरी भन्ने अब मलाई माफ गर्नुहोला भन्ने एउटा बियो हो मैले बिर्सिन बिर्सेको होइन हजुरको नाम हजुरको नाम मलाई याद थियो तर आज अहिलेको क्षणमा चाहिँ मैले बिर्सेको छु हामीले भेटेको हामीले बोलेको हामीले क्वालिटी टाइम स्पेन्ड गरेको सबै याद छ है मैले हजुरलाई बिर्सिसकेको होइन हजुरको कुराकानी पनि हुन्थ्यो अँ फलानुसँग यसरी बोलेको थियो हजुरको कुराकानी म अरूसँग पनि सेयर गर्छु तर रिसेन्टली तत्कालै मैले हजुरको नाम बिर्सेँ मलाई माफ गरिदिनु होला बट रिमेम्बर है वाट इज यु नेम पनि त हजुरले भन्न सक्नुहुन्छ तर प्लिज गाई त्यस्तो नभन्नुहोस् वाट इज यु नेम भन्दादेखिसम्म एउटा ठाडे बोली ए यसले त मेरो वास्तै नगरेको रहेछ यसलाई त म त यादै रहेनछ भन्ने फिलिङ्स आउँछ बट वेन यु से वाट वाज युर नेम अगेन हजुरको नाम के थियो भनेर हजुरले जब भन्नुहुन्छ नि त्यति बेला सडनली एउटा भाइब्स आउँछ कि अँ उसलाई मेरो नाम याद रहेछ अहिले ज्ञात थियो अहिले बिर्सेको मात्रै हो उसलाई मेरो सबै याद छ भन्ने हुन्छ सो गाइज वेन एभर वि फर्केट पिपल नेम होइन स्पेसल्ली मैले यो टार्गेट चाहिँ होइन अफिसमा काम गर्ने अथवा रिसेप्सनमा काम गर्ने केटीहरूलाई केटाहरूलाई भनेको के हो किनभने हामीलाई उहाँहरूलाई एउटा अफिसमा पनि एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ होइन एउटा एटमोस्फियर होइन जसले गर्दा होइन सबैप्रति उसको फ्रेन्डली भाइफ्स आओस् सो हामीले त्यो मान्छेको अनुहार डेली देखे तापनि होइन चिनेको चिनेको जस्तो लागे तापनि हामीलाई नाम सोध्न अकवर्ड फिल हुन्छ काहीँ गलत त सम्झिने होइन कि कति भन्नु मेरो नाम भन्ने जस्तो पनि लाग्छ है ना हामीलाई सो कति सोध्नु जस्तो पनि लाग्छ बट जस्ट रिमेम्बर होइन हामीले हल्का आई आइएम सरीको साथ होइन वाट वाज यर नेम अगेन भन्यो भने आइएम हन्ड्रेड एन्ड वान पर्सेन्ट स्योर होइन त्यो मान्छे होइन जसले हामीले सोधिरहेको छौँ उहाँ रिसाउनुहुन्न र हजुरलाई आफ्नो नाम भन्नुहुनेछ है यो चाहिँ म ग्यारेन्टी दिन्छु किनभने मसँग पनि थाउजन्ड एन्ड मिलियन्स अफ मिलियन एन्ड मिलियन्स अफ टाइम भइसक्यो सो गाइज इट इज वान अफ द बेस्ट एन्ड इजिएस्ट वे टु से वाट इज यर नेम

एज अ टिप्स म हजुरलाई के भन्न चाहन्छु भने हामीले कसैलाई फेरि नाम सोधिरहेका छौँ भने पुरै हाँसेर चाहिँ मजाक उडाएर चाहिँ नभन्नु होला है प्लिज आई हम्बली रिक्वेस्ट हजुरले टिप्स अब मतलब सोधिराख्नु भएको छ भनेपछि हल्का स्याडनेस हल्का yeah. मतलब स्याडनेस पनि होइन नर्मली विथ अ नर्मल स्माइल सोध्नुहोस् क्या आइएम सरी वाट वाज ययर नेम अगेन क्यान्ड यसो सो ती चाहिँ ए होइन यसलाई साँच्ची नै बिर्सेको छ भने फिल आउँछ है अब सो नेक्स्ट सेगमेन्ट भनेको चाहिँ म हजुरलाई अहिलेको लेटेस्ट केटाहरूले युज गर्ने होइन मोस्टली चलिरहेको क्वेसन भनेको चाहिँ होइन वाट क्या नम्बर माग्छन् होइन वाट इज यर फोन नम्बर तिम्रो फोन नम्बर कति हो वाट अब भन्दा भन्दादेखि कस्तो अर्ड फिल हुन्छ बट म अस्ति केटाहरूले सोधिरहेको होइन केटीहरूलाई सोधिरहेको क्वेसन नै यही हुन्छ भयो हामीले अर्कालाई सोद्धा पनि वाट इज यर फोन नम्बर भन्छौँ बट आई हार्डली रिक्वेस्ट यु होइन यो वर्ड मतलब यो कोइसन युज नगरिदिनु होला है मैले यो कोइसन रङ भनेको चाहिँ होइन बट हजुरले यसको पनि होइन राम्रो वेमा होइन कुरा के अरे नम्बर के मैले तिम्रो नम्बर पाउन सक्छु कुडाई गेट युर डटर डट हजुरले जे पनि राख्न सक्नुहुन्छ कुडाई गेट योर इमेल आइडी वाट एभर यु वन्ट होइन बट होइन हल्का अलिकति रेस्पेक्टको साथै कुडा गेट युर नम्बर होइन कि मैले हजुरको नम्बर पाउन सक्छु यो भनेको चाहिँ एउटा रेस्पेक्टको वे हो होइन वाट इज यर फोन नम्बर भने तिम्रो फोन नम्बर कति हो भन् मलाई मलाई लिए भनेको जस्तो हुन्छ बट वेन यु से कुडाई गेट यर फोन नम्बर ह्यासट्याग कुडाई गेट यर डर डट जे पनि माग्दादेखि अब हजुरलाई एउटा रिक्वेस्ट गरेर बोलेको nice uh, जस्तो हुन्छ सो त्यो दिने मान्छेले पनि ए हिज अ नाइस गाई ड्युम जस्तो पनि फिल हुन्छ है अब आयो ट्वेन्टी फर्स्ट जेनेरेसनको अब मस्टली चलिरहेको एप्सहरू भनौँ है त यो रह्यो होइन त्यसमा एप्सहरूमा चाहिँ के के छ भनेपछि हामीले फेसबुकहरू चलाउँछौँ इन्स्टाग्राम चलाउँछौँ के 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 एप्सहरू चलिरहेको हुन्छ बट हामीले डाइरेक्टली सोद्धाखेरि चाहिँ तिम्रो फेसबुक आइडी के हो भनेर नसोध्नुहोस् है प्लिज गाइस प्लिज हामीले त्यसलाई होइन अन फेसबुक के तिमीले फेसबुक चलाउँछौ आर यु अन इन्स्टाग्राम के तिम्रो इन्स्टाग्राम छ चा? त्यसरी चाहिँ सोध्नुहोस् दे विल रिप्लाई इन टु आन्सर दुइटा मात्रै आन्सर पढ्न सक्नुहुन्छ कि यस भन्छन् कि नो भन्छन् है सो इफ युआर लकी होइन उहाँले यस भनेर भन्नुहुन्छ सो हजुरले माग्नुहोस् हजुरको इमेल के हो हजुरको नाम मलाई एड गर्न सक्नुहुन्छ भन्न पनि सक्नुहुन्छ भने अब नो भनिसकेपछि त अब आई डोन्ट नो वाट इज से होइन नो भयो नो नै भयो नि अब के नै भन्नु बट गाइस वरी हजुरले नो भन्दाखेरि हजुरले नम्बर पनि माग्न सक्नुहुनेछ होइन अनि सो इट्स सम हाउ अल वे होइन अहिले चलिरहेको ट्रेन्ड नै होइन आर अन फेसबुक अहिले जसको पनि फेसबुक नभएको कसैको हुँदै हुँदैन नि अब एप्स लाइक इन्स्टाग्राम भाइभर वाट्सएप जे भयो नि एप्समा त उनीहरू वाटसँग अब एस अ वे टु च्याट इज अदर होइन अब एकअर्कासँग बोल्नलाई होइन कम्युनिकेसन गर्नलाई त उहाँहरू पनि लिङ्कमा भइरहेको नै हुन्छ नि सो गाइस प्लिज डोन्ट फर गेट हजुरलाई अब टिप्सको पालि म दिन जाँदैछु सो एट लास्ट वाट आई वान्ट गिट्स एस टिप्स भनेको चाहिँ होइन आक्स कन्ड्याक्ट एट लास्ट त्यो भनेको चाहिँ के भनेपछि हामीले सोध्छौँ होइन अगाडि नै होइन कुरा गरियो नम्बर प्लिज त्यस्तो भनिसकेपछि जति नै पोलाइट सुनियोस् होइन हजुरले पोलाइट गरेर मागे तापनि उहाँलाई दिन मन लाग्दैन किन भन्नुहोस् न बिङ अ गर्ल म पनि एउटा केटी होइन कसले मलाई डाइरेक्टली आएर नम्बर सोध्यो भने होइन जति रिक्वेस्ट गरेर नम्बर सोध्ये तापनि मैले दिने छैन बट फर्स्टमा होइन हाई हेलो कन्भर्सेसन सुरु गर्ने होइन खाना खायो त्यस्तो नर्मली एज अ डेली रुटिन के गरेर आएछौ के गर्छौ अब फ्युचर प्लान के छ के गरिरहेछौ के पढिरहेको छौ ए कहाँ हो ए त्यहाँ हो तिम्रो कलेज त्यस्तो भनेर सोध्नुहोस् ए तिमी त्यहाँ पढ्छौ भनेर सोध्नुहोस् बट डाइरेक्टली कसैलाई आफ्नो फोन नम्बर नमाग्नुहोस् है त सो गाइस अब so, हजुरले माग्नु नै छ भने चाहिँ लास्टमा कुराकानी भइसक्यो माग्नुहोस् होइन अब म हजुरहरूलाई के भन्न चाहन्छु भन्छुजी थ्याङ्क यू सो मच फर वाचिङ म्या भिडियो यसरी नै हजुरको लाइक अब एन्ड सब्सक्राइब गरिदिनु होला हजुरको माया यसरी नै रहिरहोस् अनि मलाई हजुरले लाइक गर्नु भन्नु भन्नुभन्दा अगाडि पनि हजुरलाई यो मैले जुन भनेको छु नि यो आफ्नो लाइफमा एकदम एप्लाई गरिदिनु होला हजुरको लाइफमा चेन्जेस के आओस् हजुरको मुहारमा एउटा स्माइल आओस् हजुरको एउटा एउटा हुन्छ नि लेभल बनोस् होइन मतलब हजुरलाई डिफ्रेन्ट भ्यूमा बोल्न आउनु नै मेरो लागि एउटा बिग अचिभमेन्ट हो म त्यसमा नै खुसी हुनेछु यदि हजुरलाई मेरो भिडियोज लाइक अब मन परेको छ वा अझै हेर्न चाहनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब माई च्यानल हजुरको तल बटनमा लेखेको छ होइन सृष्ट्री श्रेष्ठ भनेर लेखेको छ सो आई हार्डली रिक्वेस्ट यु टु माई भिडियो प्लिज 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 गाइस माई भिडियो Take care, God bless you, and hope to see you in the next video soon. Bye bye.